एकजना हमारा मित्र पूर्व मंत्री र सांसद पांच हजार घूस को प्रकरण अगड़ी सा मलाई लाग्यो उहाँले आफ्नो छोराको सर्टिफिकेट प्रोभाइड प्रमाणित गर्नका लागि मैले स्वयं पाँच हजार रुपियाँ चाहिँ दिएर त्यो काम भयो भन्ने अभिव्यक्ति रोस्टमबाट चाहिँ दिनुभयो म प्राय म आशारत थिएँ कि सामान्य सभामुखबाट यसमा रुलिङ हुनेछ एउटा पूर्व मन्त्री सभा चाहिँ सांसदले रोस्टमबाट पाँच हजार खुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो हुन सकेन हिजो आठ गते प्रधानमन्त्री जुने जवाब दिदा ही करता परि म भ्रष्टाचार गर्दिनँ म भ्रष्टाचार गर्न दिँदा भन्नुभएको छ यो पाँच हजारको कुरा के हो यो भ्रष्टाचार हो कि होइन सहमुख छु म यहाँ भन्न चाहन्छु सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ शिक्षा मन्त्रीजी हुनुहुन्छ गृह मन्त्रीज्यू हुनुहुन्छ पाँच हजार रुपियाँ घुस खायो भनेर एउटा छ सांसदले भन्दै गर्दा यसलाई नजरअन्दाज गर्ने यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएर आम सञ्चार माध्यममा आम जिज्ञासा नागरिकहरूको छ कि एउटा मन्त्रीले पनि घुस दिनु पर्ने एउटा सांसदले पनि घुस दिनुपर्ने आम नागरिकको अवस्था के होला यो मुलुकमा भनेर आज सारा चर्चाको विषय बनेको छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो घुस लिँदै र घुस दिने दुवै राज्यका शत्रु हुन् भन्नुभएको थियो मैले मेरो आशय दिने शत्रु हुन् भन्ने होइन तर यत्रो काण्डमा पनि आज चाहिँ हाउस स्तम्भ भएर बसेको छ र घुस खानेहरू अझै पनि खाइरहेका छन् हरेक कार्यालयमा चाहिँ दलालहरू छटपटिरहेका छन् यसैका कारणले सभामुख मध्ये हाम्रो राजस्व अत्यन्त कमजोर छ गत अस्सी एकासीमा मात्रै चौध खरबको राजस्व हामीले आकलन गरेको थियौँ पछि संसो हामीले बाह्र खरब भर्यो जम्मा दस खरब तिस अर्ब मात्रै रासो उठेको छ सहमु महोदय यो भ्रष्टाचारकै कारणले यो भएको छ र खर्चका हिसाबले चौध ख खरब आठ अरब अन्ठानब्बे करोड प चौध लाख खर्च भएको छ चा। चार खरबभन्दा बढी साढे चार करोडभन्दा बढी यो राष्ट्रको चाहिँ घाटा छ जब यो राष्ट्र आमदारीभन्दा खर्च बढी हुन्छ अन्तत गर्दा यो राष्ट्र कहाँ जान्छ सभामुखमा हुँदा त्यसकारण युवाहरूलाई उत्पादनसँग जोड्नुपर्ने युवाहरूलाई रोजगारीसँग जोड्नुपर्ने मुलुक उत्पादनतिर अगाडि गरेर मुलुक समृद्धि गर्ने ठाउँमा केवल साधारण खर्च बढाएर यो मुलुकलाई फेरि पनि अझ गतिर लाने प्रयास हुँदैछ म संसदमा आउँदै गर्दा दुई हजार सत्तरीमा सात खरबको राष्ट्र नि त्यो आज चौबिस खरब पुगेको छ मैले हिसाब गर्दै गर्दा यो चौरासी हुँदै गर्दाखेरि सभामुख महोदय अडतिस खरब चाहिँ राष्ट्र नि पुग्दो रहेछ यो अफजस यो भारी यो ऋणको भारी एउटा सांसदले बोकेर चाहिँ हिँड्न सक्दैन सभामुख म चाहिँ म सरकारलाई यो पाँच हजार घुसखा सम्बन्धमा तत्काल सम्बन्धित मन्त्रीहरूलाई पनि शिक्षा मन्त्री गृहमन्त्रीज्यू र चाहे प्रधानमन्त्रीज्यूलाई चाहिँ रुलिङ हुनको लागि र यसको चाहिँ यो हाउसलाई तिन दिनभित्र जानकारी गर गरिदिनु हुनलाई म अनुरोध गर्छु धन्यवाद